Hello everyone, hope all are fine. म चाहिँ आज आफ्नो मोबाइल बनाउन गइरहेको है, पहिला युज गरेको अनि डिस्प्ले फुटेछ, त्यही बनाउन गइरहेको। पछाडिको बाटो भएर यसो घुमघाम गरौँ भनेर, अनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि धेरै नै भयो लगाएको पनि, ब्लग पनि भनेर निस्केको, साथै मोबाइल बनाउनु पर्ने काम पनि थियो। अनि कपाल नै कटाउँछु भनेर सोचिरहेको छु। अब लेट्स सी के हुन्छ अनि कति टाइम लाग्छ है। मोबाइलको चाहिँ डिस्प्ले फुटेछ अनि पछाडिको कभर पनि क्र्याक भएको छ के। अनि धेरै टाइम राखेको थियो अनि ब्याट्री पनि खै कस्तो भयो चेक गरौँ। सो तपाईहरुलाई म एकैचोटी अगाडि भेट्छु है, ट्युनमा बस्नु होला। यो चाहिँ हाम्रो शिवनगर भयो। अब यहाँनिर मेन बाटो भयो है, साइडमा ओटिसी भन्ने, अनि यहाँबाट राइट लिनुमा। अब मान्छे कति भिड हो उता बाटो भनेर, यता लास्टै भिड हुन्छ र धुलो पनि बढी नै छ के। अनि अलि अगाडि छ मोबाइल सप, अनि त्यही बनाउनु पर्छ। सो तपाईहरु हेर्दै गर्नु होला अनि माया देखाइदिनु होला है। कति भिड हो। यो धनगढी बजार खासै भिड छैन के, यो अटोले हो कि भिड गर्ने, मान्छे भन्दा बढी अटो चल्छ अनि भिड त भइहाल्छ नि हैन। तपाईहरु ट्युनमै बस्नु अनि माया देखाउँदै गर्नु होला है। मेरो नयाँ च्यानल हो, होप तपाईहरुले माया देखाइदिनु हुन्छ भनेर आशा गर्दछु। फाइनली पुग्यो है। राइट साइडमा यो शिव मन्दिर भइहाल्यो। शिव मन्दिरबाट हल्का अगाडि गयो भने सोनी मोबाइल ग्यालरी भन्ने छ। अनि यही तपाईहरुले देख्न सक्नुहुन्छ क्यामेरामा अगाडि यही सप हो है। ल अब एकैचोटी भित्र जाउँ अनि के कति रेट पर्छ सोधौँ। मोबाइलको डिस्प्ले गएको छ र पछाडि क्र्याक भयो, कति भन्छन् है दाइले, एकचोटी सोधौँ।
ए हुन्छ हुन्छ यो मोबाइल बनाउनु पर्ने छ फोल्डिङ गर्छ यसको A50 कुन A50 हजुर A50 को ओरिजिनल हाल्दिने कि कस्तो कति छ ओरिजिनलको ओरिजिनलको पर्छ 58 58 चाहिँ कपीको पर्छ 35 ओरिजिनल अलि हाल्दिनु न त ओरिजिनल चाहिँ यस्तै भइहाल्यो त्यो हाल्दिनु नि त ओरिजिनल टाइम कति लाग्छ टाइम एक दिन घन्टा अनि के भन्छन् त्यो लेखेर दिनु न S7 को एउटा फोल्डर दिनु त पर्फेक्ट भएन खै हाम्रो एउटा ठेली आएर सिद्धि ठेली कहाँ आयो अब क्या नाम लेख्ने सन्दीप चौधरी सन्दीप आज कति गते 12/3 सेम मेमोरी छ भने निकाल सन्दीप छैन सन्दीप मोडल नम्बर A50 हजुर प्रोग्राम OLED ठिक छ मोबाइल नम्बर भनिदेऊ 9811 9811 67 67 62 68 62 68 प्याटर्न भनिदेऊ जीरो कुना कुना चाहिँ चेक गरायो 7269 सेक्रेट छ 726 6 39 39 72639 ओरिजिनल हाल्दिनु मेमोरी त सेम छैन हो त हजुर सेक्रेट यो पछाडिको पनि छ ढक्कन हजुर ढक्कन होइन कि पछाडिको त्यो प्लास्टिकको ग्लास हुन्छ नि यसको त्यो पनि छ ग्लास त छैन कस्तो ग्लास चाहिँ यो पनि फुटेछ क्या यो यहाँनिर एउटा फुटेछ फुटा छैन भइहाल्छ कति पर्छ यसको उसमा हालिदियो सही छ ए ढक्कन कति बढ्ने A50 को ढक्कन त छैन त हिजो थियो त यहाँ कस्टमर केयरले लगेर गयो मसँग त मगाइदिउँला यो अहिले चलाइरहेको तिमी ल ल हुन्छ 4 दिनमा मगाइ कति पर्छ त्यसलाई ढक्कन कति पर्छ 700-800 500-600 भारीको पर्ला लगभग आफ्नो ई सब आइडी म त्यो स्क्यानिङ गराइहाल्छ त ल ल आउँछ सो यताको काम भयो अब चाहिँ म कटाउनु जान्छु भाइ अब चाहिँ म कपाल कटाउन जान्छु है यो धेरै नै लामो भइसकेको छ सो कटाएर अनि कलेजमा नै पाउन दिँदैन त्यो गाह्रो छ त्यही भएर अब कपाल सपाल कटाउँछु अनि यस्तो हो नि त अनि ग्रुमिङमा जान भन्छ कलेजमा अन्त ग्रुमिङको यस्तै हो केटाहरू सबै त्यस्तै छन् है तैपनि कटाइदिउँ न भनेर अलि लामो पनि भइसकेको छ कि गर्मी पनि बढी नै हुन्छ अब गर्मी महिना नै आइसक्यो है सो तपाईँहरूलाई म एकैचोटि कपाल काट्ने पसलमा भेट्छु अनि मेरो ब्लग चाहिँ सकिन्छ है
यहाँबाट स्ट्रिट चाहिँ मेरो घर जान्छ है। अनि यो चाहिँ पिपल चौतारा भयो थानगढीको। सो पिपल चौतारामा पसल छ, हाम्रो पनि पसल छ, तर उसले राम्रो काट्दैन कि, फ्यान्सी पसल छ उसको चाहिँ अलि। तर यहाँ देख्नमा नराम्रो भएको कपाल चाहिँ राम्रो काट्छ कि, रेट एउटै लिन्छ, खालि त्यहाँ किन कटाउनु, कपाल सपाल खालि बिगाडिदिन्छ कि, त्यही भएर मलाई यही कटाउन ठिक लाग्छ। दाइ चाहिँ हुनुहुन्न यताको, ल कपाल सपाल कटाउँछु, तपाईँहरूलाई नेक्स्ट